दर्शकबिन नमस्कार ब्युटी न्यूज नेपाल टिभीमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शकबिन लायन्स क्लब अफ काठमाडौँ अभियान र रोसी विकास तालिम केन्द्र रवि भवनको आयोजनामा यो वर्षको तीज पर्वको अवसर पारेर काठमाडौँमा तीज लायन्स क्लब अफ पास्ट डिस्ट्रिक्ट गभर्नर गौतम मान श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा विभिन्न कलाकारले गायन तथा नृत्य प्रस्तुत गरे उनीहरूसँगै लायन्स तथा ब्युटिसियनहरू नाचगान गर्दै तीज मनाए सबैजना राम्रै राम्रै हुनुहुन्छ रहेछ हजुरहरूलाई मेरो गीतहरू सुनाउँछु तपाईँहरू नाचेर साथ दिनुहुन्छ ताली बजाएर नाचेर ओके अहिले चाहिँ म सबैभन्दा पहिला चाहिँ बाजा बजाउँदै भन्ने गाउँछ सुन्नु भएको छ कि सुन्नुहोस् नसुन्नु भएको है अब सुनाउँछ है त यसै विषयमा यहाँ एक रिपोर्ट तयार गरिएको छ यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला यदि ब्युटी न्युज नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला दर्शक पनि सो कार्यक्रममा लोकप्रिय गायक अलिफ खानले कुवाको पानीसहित विभिन्न गीतहरू गाएर कार्यक्रममा रोम्न थपेका थिए उनले गीत गाउँदा सबैजनाले नृत्यमा साथ दिएका थिए यस्तै चर्चित गायिका सुजाता केसीले पनि बतास बनी तिमी आइदेऊन सहित विभिन्न गीतहरू सुनाएर दर्शकको मन जितिन् उनले पनि केही तीज गीतहरू कार्यक्रममा प्रस्तुत गरिन् दर्शक पनि यस्तै जुन रिजाल काफ्लेले पनि केही गीतहरू गाएर सुनाइन् पल्पासा डङ्गोरले पनि प्रहसन गरेर दर्शकको मन जितिन् यस्तै मोडल तथा मिस टुरिज्म एम्बेसडर सिलासमा हमाल र उनको समूहको नृत्य पनि त्यत्तिकै आकर्षक थियो फेलोसिप तथा सम्मान कार्यक्रममा ब्युटिसियन मञ्जुश्री श्रेष्ठ तीज क्विन 2079 बनेकी छिन् सो कार्यक्रममा तीज क्विन तर्फबाट फर्स्ट रनरअपको उपाधि ब्युटिसियन करिश्मा थापा र सेकेन्ड रनरअपको उपाधि ब्युटिसियन शकुन्तला अवालेले प्राप्त गरे दर्शकबिन तीजको अवसर पारेर ब्युटिसियनहरूको व्यक्तित्व विकास र प्रतिभा प्रस्तुतिको लागि आफूहरूले केही वर्ष यताबाट यो प्रतियोगिता आयोजना गर्दै आएको रोसी विकास तालिम केन्द्रकी अध्यक्ष एवं वरिष्ठ सौन्दर्यविद सोनिका रञ्जितले बताइन् सो कार्यक्रममा तीज क्विनको उपाधि विजेताहरूलाई क्राउन ट्रफी प्रमाणपत्र लगायत विभिन्न उपहार प्रदान गरिएको थियो तीज क्विन 2079 निर्णायकमा गीतकार एवं वरिष्ठ पत्रकार डब्बु छेत्री कोरियोग्राफर तथा सञ्चारकर्मी जयन्त सुब्बा मानन्तर सञ्चारकर्मी तथा भिडियो निर्देशक सूर्यचन्द थिए सञ्चालिका गायिका तथा टेलिभिजन कार्यक्रम प्रस्तुता विष्णुमाया पौडेलले सञ्चालन गरेको सो कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरियो हजुर यसपछि सम्मान पत्र गर्नको लागि समाजसेवी लायन सुरेन्द्र गिरीज्यू समाजसेवी लायन सुरेन्द्र गिरीज्यू म्यामले भनिसक्नु भएको छ लाइनमा पहिलोचोटि यो सम्मान कार्यक्रम म्यामले नै सुरुवात गर्नुभएको छ आज यो तीज विशेष कार्यक्रम यो दर खाने कार्यक्रममा महिलाबाट एउटा नयाँ कामको थालनी भएको छ यसको लागि पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो सुरेन सरको लागि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ आगामी दिनमा पनि अझै सामाजिक क्षेत्रमा काम गर्ने हौसला मिलोस् यहाँमा हार्दिक शुभकामना यसै गरी सम्मान पत्र ग्रहणको लागि समाजसेवी गोपी कृष्ण थापाज्यूमा हार्दिक नम्र अनुरोध गर्दछु गोपी कृष्ण थापाज्यू आज हामी समाजसेवी व्यक्तित्व जो लाइनमा पनि आबद्ध हुनुहुन्छ उहाँलाई पनि सम्मान गरिरहेका छौँ भने लाइनभन्दा बाहिरको क्षेत्रबाट हुने व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गरिरहेका छौँ क्यारे यतिखेर समाजसेवी गोपी कृष्ण थापाज्यूलाई हामी दसला उडाएर यो सम्मान पत्र अझै पवित्र रुद्राक्ष लगाएर हामी सम्मान गर्दैछौँ कृपया चौका पारि बुझाइ रहनुको लागि हामी सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु यसपछि हजुर सम्मान पत्र ग्रहणको लागि समाजसेवी अरू त मैले अघि भनिसकेको छु सबलाई कण्ठ भइसकेको छ सञ्चारकर्मी पनि हुनुहुन्छ भिडियो निर्देशक पनि हुनुहुन्छ अतिथि राम्रो समाजसेवी व्यक्तित्व हुनुहुन्छ सूर्य सञ्जुलाई आज हामी सम्मान गर्दैछौँ कृपया सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु म्यामले अघि खाँदा किन नौडाउनु भन्नुभएको रहेछ भन्ने कुरो बल्ल बुझियो केही छैन डबल लगाउँदा पनि तपाईँको सम्मान अझै कमी नै महसुस गर्छौँ हामीले सूर्य सर विभिन्न क्षेत्रमा धेरै महिला दिदीबहिनीहरूलाई उहाँले पनि एउटा
गर्दै आउनु भएको छ आज हामीले उहाँलाई सम्मान गर्ने यो मौका दिएको छ हार्दिक शुभकामना अनि बधाई पनि दिन चाहन्छु सुरेश सरलाई आगामी दिनमा थप यहाँमा यति धेरै जोश छ अझै जोश नागर थपियोस् समाजको लागि यति काम गर्ने हौसला थपियोस् यही कामना गर्न चाहन्छु हामी सम्पूर्ण महिला दिदीबहिनीहरुको आशीर्वाद सुरेश सरलाई लागोस् है यसैगरी समाजसेवी राजशेखर रेड्डी ज्यूलाई सम्मान पत्र गर्नको लागि म हार्दिक अनुरोध गर्दछु अतिथि सहयोगी हुनुहुन्छ भनिन्छ नि सुदेशै हुनुपर्छ भन्ने होइन उहाँहरू टाढा रहेर पनि हामीलाई अत्यन्तै माया गर्नुहुन्छ नेपाली महिला दिदीबहिनीहरूलाई विशेष माया गर्नुहुन्छ राजशेखर राजशेखर सरलाई धेरै बधाई छ यसपछि सम्मान ग्रहणको लागि श्री जयपाल रेड्डीज्यूलाई हार्दिक अनुरोध गर्दछु जयपाल रेड्डीज्यू हामी सम्पूर्ण नारीहरूको बिचमा धेरै महिला दिदीबहिनीहरूको बिचमा यो तिजको दर खाने कार्यक्रमको दिनमा यहाँलाई सम्मान गर्न पाउँदा धेरै खुसी लागिरहेको छ हजुर यहाँनिर अर्को नाम पढिरहँदा पनि मलाई पहिल्यै खुसी लाग्यो किनकि रोजी विकास तालिम केन्द्रमा अफिसियल फोटोग्राफरको रूपमा विगत लामो समयदेखि काम गर्दै आउनुभएका अत्यन्तै जोसिलो कहिले पनि औँठी मानेको देखेकै छैन हाम्रो आज पनि फोटो खिचेर अत्यन्तै राम्रो फोटो खिचिरहनु भएको छ श्री लक्ष्मण महर्जनज्यूलाई फोटोग्राफर एवं समाजसेवी हुनुहुन्छ उहाँलाई हामी यो सम्मान प्रदान गर्दैछौँ यता यो ल्याइदिनुहुन्छ सजिलो बनाइदिनु भएको छ हाम्रो विद्यार्थीलाई पनि धेरै धन्यवाद छ हामी सम्मान गर्दैछौँ कि विगत लामो समयदेखि रोजगार तालिम केन्द्र लाइन्सका कार्यक्रमहरू हरेक कार्यक्रममा धेरै ड्रेसहरू एकदमै नयाँ नयाँ डिजाइनका ड्रेसहरू धेरै पटक त मलाई पनि बनाइदिनु भएको छ ड्रेस हामी काजल क्रिएसनको दिजु हुनुहुन्छ उहाँलाई आज हामी सर्वश्री नारी सम्मान दिन शिवबाट सम्मानित गर्दैछौँ श्री काजल शर्माज्यू फेसन डिजाइनर एवं समाजसेवी हुनुहुन्छ फेसन रूममा उहाँले फेसन डिजाइन गरिसक्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीका हरेक फिल्महरूमा उहाँले क्रिएसन गर्नुभएका ड्रेसहरूले अझै राम्रो फिल्महरू निर्माण भएका छन् हामीलाई पनि अत्यन्तै राम्रो बनाउनु भएको छ र आज आफै पनि अत्यन्तै राम्रै भइरहनु भएको छ अत्यन्तै राम्रो ड्रेस डिजाइन गर्नुहुन्छ काजल शर्माजीलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ सम्पूर्ण महिला दिदीबहिनीहरूले थप सम्मानको लागि जग्गा ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु Thank you.
Aisyah kita usah bahdo, ini lagi rahana, nanti kita Aisyah kita usah.
मुद्दाले पनि अत्यन्त मिठो द्वार पकाइसक्नु भएको छ यतिखेर श्रीदेवी प्रजापति ज्यू सौन्दर्यकर्मी एवं समाजसेवी हुनुहुन्छ उहाँलाई सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु सर्वश्री नारी सम्मान 2079बाट हामी सम्मान गर्दैछौँ र आज यस कार्यक्रममा सर्वश्री नारी सम्मान
सर्वश्री समाजसेवी सम्मान पनि गर्ने जमर्को गरेका छौं र जो जो सम्मानित हुनु हुँदैछ उहाँहरु सम्पूर्णलाई कंग्रेचुलेसन भन्न चाहन्छु र यो सम्मान लिने जो कोही पनि हुनुहुन्छ हामी उहाँहरुले दिन भएको र हेरे सम्पूर्णले गर्नु भएको सहयोग दिन्छ सम्पूर्ण सहयोगहरु जुन रकमहरु हाम्रो क्लबमा जानेछ र जुनियर सिनियर जोसुकै हुनुहुन्छ उहाँहरुको कामको आधारमा र कतिपय हामीले सम्मान गर्दाखेरि के कुराहरू मार्केटमा आउँछ भने उहाँ त जुनियर नै हुनुहुन्छ कसरी सम्मान पाउनु भयो भन्ने पनि तपाईहरुले सायद सुन्नु भएको होला मैले चाहिँ म त झन् अर्गनाइजरमा चाहिँ धेरै सुन्ने गरेको छु र हामीले कामको आधारमा जुनियरलाई पनि प्रोत्साहन दिनुपर्यो नि अझै केही गरौँ भन्ने उहाँहरूलाई पनि प्रेरणा जागोस् भनेर पनि हामी सम्मान गरेका हुन्छौँ र उहाँहरूको जुनियरले मात्रै काम गरेको हुँदैन सिनियरले मात्रै काम धेरै गरेको हुन्छ होइन जुनियरले पनि राम्रो कामहरू गरेको हुनसक्छ सिनियरले धेरै काम गरे जस्तै त्यही आधारमा हामीले सम्मान गरेका छौँ र अन्तमा सम्पूर्ण सपोर्टर कम्पनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु र मैले फोनकै आधारमा आज हामी यतिजना जम्मा भएका छौँ लगभग हामी 150 जना गोहाराहारीमा आज जम्मा हुँदैछौँ मेरो जुन मैले मूल्याङ्कन गरेको आँकडा अनुसार र फोनकै आधारमा सम्पूर्ण ब्युटिसियन साथीहरूले यति धेरै मलाई माया गर्नुहुन्छ माया गरिराख्नु भएको हुन्छ सम्पूर्ण ब्युटिसियनहरूलाई र मनैदेखि ह्याप्पी तिज र शुभकामना सम्पूर्ण दिन चाहन्छु र ह्याप्पी तिज र लाइन मित्रहरूले फेरि हामीलाई चाहिँ भन्नु भएन नभन्नु होला र मैले 23 वर्षदेखि यो फिल्डमा जुन बिताएको छु र एकदमै धेरै माया पाएको छु जति मैले ब्युटिसियनबाट पाएको छु आजसम्म अझ कमै छ लाइन्सबाट पाउनलाई चाहिँ अझ टाइम छ होला सायद भर्खर 2-3 वर्ष भएमा लागेको त्यसैले होला र एक्चुली मैले फोन गरेँ भने एकजनाले 10 जना साथीलाई लिएर आउनुहुन्छ त्यो एकदमै मेरो गर्वको कुरा हो र यति धेरै साथ दिनुहुन्छ मलाई ब्युटिसियन साथीहरूले एकदमै आई लभ यु सो मच पनि भन्न चाहन्छु सबैजनालाई सधैँ यति धेरै माया पाएकोमा अझै धेरै मोटाउँछु म अझै धेरै मोटाउँदैछु तपाईँहरूको मायाले है खाएर होइन फेरि र त्यसैले यस्तै मायाको आशा र अपेक्षा गर्दै र एकदमै सम्पूर्ण सबैजना हाम्रो हिन्दू महान् चाड 30 को फेलोसिप कार्यक्रम गर्दै हामी रमाइलो गर्दै दिनभरि रमाइलो गर्नेछौँ र विभिन्न अरू विविध कार्यक्रमहरू पनि छ र सबैजनालाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु स्पेसल्ली मेरो लाइफमा एकदमै मलाई धेरै सहयोग साथ सपोर्ट र मलाई प्रमोसन गर्नको लागि प्रमोट गर्नको लागि यति धेरै मलाई लाइफमा मलाई हेल्प गर्नेहरू 3 जनाको नाममा एकदमै लिन चाहन्छु दबु छेत्री सर सूर्यचन्द सर सुन्दर सर र अरू लगायत सम्पूर्ण ब्युटिसियनहरू रचना रिना र अरू सम्पूर्ण मेरो साथीहरू जति ब्युटिसियनहरू हुनुहुन्छ र काजल भयो र सबैजनालाई म एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने उहाँहरूले धेरै सपोर्ट गरेको हुन्छ र मेरो जुन पास्ट स्टुडेन्टहरूमा पनि मैले जुन ममता जिना उहाँहरूलाई एकदमै बिर्सिन सक्दिनँ जस्तै रन्जु एकचोटि भन्दाखेरि दुर्गा को कोलाई देखिरहेको छ फेरि मेरो नाम लिनु भन्नु होला सबैजनालाई एकदमै आई लभ यु सो मच किनभने उहाँहरूको मायाले नै म आज यहाँ यो स्थानसम्म आइपुग्न म सफल भएको छु भन्न चाहन्छु सम्पूर्णलाई फेरि एकचोटि वान्स अगेन ह्याप्पी तिज भन्दै थ्याङ्क यू सो मच स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु थ्याङ्क यू